नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, कार्यक्रम विकास र बहसमा हामीले विभिन्न सेक्टरसँग सम्बन्धित रहेका विषयवस्तुहरू, विशेष गरी भौतिक पूर्वाधारका सेक्टरहरूलाई समेट्दै आइरहेका छौँ। आजको विकास र बहसको श्रृङ्खलामा हामीले नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनासँग सम्बन्धित रहेर तयार पारिएको एक विशेष रिपोर्ट अब प्रस्तुत गर्दैछौँ। नेपाल पशुपालन र कृषि उत्पादनका लागि उपयुक्त भूमि हो। प्रशस्तै वन जङ्गल, पर्याप्त जलस्रोत र उर्वर भूमिका कारण यहाँ कृषि उत्पादन र पशुपालनको राम्रो सम्भावना छ। यति राम्रो सम्भावना भए पनि कृषि प्रधान देश नेपाल भनेर चिनिए पनि नेपाल पशुवस्तु उत्पादन र कृषि उत्पादनमा आत्मनिर्भर हुन सकिरहेको छैन। जीवन निर्वाह गर्ने हेतुले प्राचीन पद्धतिबाट गरिएको उत्पादनले बजारको मागलाई धान्न सक्दैन। बढ्दो शहरीकरण र घट्दो जनशक्तिले यसलाई झन पछाडि पारेको छ, जसको कारण अन्य मुलुकबाट वर्षेनी अरबौं रुपियाँको कृषि वस्तु तथा पशु वस्तुहरूको आयात गर्नु परिरहेको छ। यही कुरालाई मध्यनजर गर्दै नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पशुपक्षी र कृषि क्षेत्रको व्यावसायिकरणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ, जसबाट आयात प्रतिस्थापन र निर्यात व्यवस्थापन हुने अपेक्षा गरिएको छ। तिनै आयोजना मध्येको एक हो नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना। इनोभेसन भन्ने शब्द छ नि यो आयोजनाको, यो इनोभेसन भन्दाखेरि हामीले कुन अर्थमा यो आयोजनाले चाहिँ काम गर्छ भन्दाखेरि भनौँ न, तपाईँको अब जुन प्रविधि विस्तारका कुराहरू हुन्छन् होइन, पशुपालन क्षेत्रमा होइन, ओभरअल कृषि क्षेत्रमा नयाँ प्रविधिहरूको विस्तार गर्नुको विकल्प छैन। त्यो कारणले गर्दाखेरि त्यस्ता प्रविधिहरू विस्तार गर्ने होइन, यो आयोजनाका भनौँ न विभिन्न अब आयामहरू छन् यो आयोजनाले हेर्ने होइन। अब जसमा चाहिँ मुख्यतः आयोजनाले के गर्नु खोजेको छ भन्दाखेरि पशुपालन क्षेत्रमा नौलो प्रविधिहरू प्रयोग गरेर किसानहरूलाई पनि सेवा दिने र ओभरअल भेटनेरीलाई एउटा चाहिँ भनौँ न हाम्रो पशुपालन क्षेत्रलाई होइन, यो क्षेत्रलाई चाहिँ अगाडि बढाउने, यो क्षेत्रको उत्पादकत्व बढाउने, उत्पादन बढाउने र यसबाट चाहिँ पशुपालन क्षेत्रको जुन कुल ग्रास उत्पादन छ देशको इकोनोमीमा, जुन यसले चाहिँ भनौँ न एउटा रोल प्ले गरेको छ, त्यसलाई अझै चाहिँ थप चाहिँ सुदृढ बनाउने, थप मजबुत बनाउने भन्ने नै हो यसको। पशुवस्तुहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, पशुजन्य उत्पादनको मूल्य अभिवृद्धि गर्न तथा साना पशुपालक तथा पशुवस्तु विशेष मूल्य श्रृङ्खलामा आधारित उद्यमीहरूको जलवायु अनुकूल सुधार ल्याउनु नै यस आयोजनाको उद्देश्य हो। पशुवस्तु उत्पादनमा संलग्न विभिन्न सरोकारवाला तह र निकायहरू मार्फत कृषकहरूलाई स्थान विशेष र समय सापेक्ष पशुजन्य पदार्थहरूको उत्पादकत्वमा वृद्धि तथा छनौट गरिएका पशुजन्य वस्तुहरूको मूल्य श्रृङ्खला, दूध, मासु र पश्मिनामा आधारित साना किसान तथा उद्यमी लगायतको जलवायु समानुकूलतालाई सुधार गर्न विश्व ब्याङ्कको ऋण सहयोगमा सञ्चालित छ नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना। एकदमै राम्रो कन्सर्न हो। अहिलेको जल्दो बोल्दो आयोजना पनि भएको हुनाले विशेष गरी पशुजन्य उत्पादनमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हिसाबले र समग्र पशु सेवाको, यसमा पशु स्वास्थ्य पनि आउँछ, पशु विकासका क्षेत्रहरू पनि आउँछन्, तिनीहरूलाई चाहिँ सुदृढीकरण र आधुनिक पशु चिकित्सा प्रणाली विकास गर्ने र दुधको, मासुको र विशेष गरी च्याङ र पश्मिनाको उत्पादनमा चाहिँ वृद्धि गर्ने भन्ने हिसाबले 2074-75बाट सञ्चालित यो विश्व ब्याङ्कको ऋण सहयोगमा सञ्चालित आयोजना हो र आयोजना करिब हामी मध्यावधि समयतर्फ चाहिँ पुगिसकेका छौँ। नेपालको हालको अवस्थालाई दृष्टिगत गरी माग अनुरूपको पशुवस्तुको उत्पादकत्व, उत्पादन र गुणस्तरमा वृद्धि गर्न, पशुपालन क्षेत्रलाई नवीन विचार र प्रविधिको माध्यमबाट आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरण गरी व्यापक सुधार ल्याउन यस पेसामा संलग्न व्यवसायीहरूलाई ज्ञान र सिपको माध्यमबाट क्षमतामा सुधार ल्याउन आवश्यक ठानी यो आयोजना सञ्चालन गरिएको हो। हामीले विशेष गरी दुधको क्षेत्रमा चाहिँ भनौँ डेरीको क्षेत्रमा चाहिँ हाम्रो लगानीहरू चाहिँ अनुदानमुखी कामहरू गर्छौँ। त्यसै गरी चाहिँ
मासुको लागि चाहिँ खसी बोकाको मासुमा हामीले चाहिँ त्यो मूल्य श्रृङ्खला हामीले काम गर्छौँ र एउटा विदेश हाम्रो स्वदेश भनौँ न नेपालबाट बाहिर एक्सपोर्ट हुने कमोडिटी पदार्थहरू पस्ने पदार्थमध्ये चाहिँ पस्मिना पनि एउटा हो। त्यसैले गर्दाखेरि यो उच्च हिमाली क्षेत्र जहाँ मनाङ मुस्ताङमा हामी च्याङ्ग्राको प्रवर्धन गर्छौँ। हिमाल पहाड तराई क्षेत्रमा विभक्त नेपालको भौगोलिक अवस्थितिका कारण पनि पशुपालन तथा पशुवस्तु उत्पादनमा विभिन्नता पाइन्छ। माटो, मौसम र हावापानीको विशिष्टताका कारण नेपालमा हुने उत्पादन अन्य मुलुकमा भन्दा विशेष रहेको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा चौरी, च्याङ्ग्रा, भेडा बाख्रा पालिन्छ। पहाडी क्षेत्रमा गाई भैँसी, भेडा बाख्रा पालिन्छ। त्यसै गरी तराई क्षेत्रमा पनि गाई भैँसी, खसी बाख्रा पाल्ने गरिन्छ। यिनीहरूबाट दुग्ध तथा मासुजन्य पदार्थ प्राप्त गर्न सकिन्छ। यो दुधजन्य उद्योगहरूमा पनि उत्तिकै चाहिँ हामीले चाहिँ वास्तवमा यो त उद्योगको सपोर्ट, उद्योगलाई पनि सपोर्ट गरेर जस्तै दुध धेरै बढी भयो भनेदेखि वास्तव पाउडर दुधलाई पाउडरको फर्ममा गरेर राख्न सकियो भनेदेखि पछि दुध नभएको अवस्थामा त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। दुध पाउडर भन्दैलाई चाहिँ मान्छे भने यो चाहिँ कहीँबाट आएको भन्ने हामी कहिलेकाहीँ चाहिँ यस्तो चाहिँ अनर्गल प्रचारहरू देख्छौँ। वास्तवमा हामीले के गरेका छौँ भने यसरी अनुदान दिँदाखेरि यहाँलाई चाहिँ एउटा कुरोमा प्रश्न पार्नुपर्ने हुन्छ। वास्तवमा उत्पादन वृद्धि भइसके पछाडि उहाँको यो बजारीकरण कहाँ हुन्छ त त्यो गठबन्धन आयोजनाले यसमा व्यापक सुधार ल्याई पशुपालक कृषकहरूलाई व्यवसायी बनाउन वातावरण मैत्री र जलवायु अनुकूल प्रविधिहरूको प्रयोग मार्फत दिगो विकास र प्रवर्धन गरी सरोकारवाला पशुपालकहरूको आर्थिक अवस्थामा सुधार ल्याउने गरी कार्यक्रमहरू अघि बढाएको छ। हामी 12 जनाको टिम मिलेर यो बैशाखीघाट लाइफ स्टक एग्रो प्रणाली भनेर हामीले कम्पनी रजिस्ट्रारको कार्यालयमै दर्ता गरेर अघि बढेका छौँ। हाम्रो यो फर्म सञ्चालन भएको अहिले 1 वर्ष पुरा भयो र हाम्रो उद्देश्य भनेको हाम्रो यो एउटा कृषक बेल्ट कम्तीमा पनि हामीले पनि यो फर्म सुरुवात गरियो भने प्रत्येक चाहिँ घर घरका कृषकहरू नि उत्साहित हुन्छन् र उनको पनि उत्पादन उठाउन सजिलो हुन्छ भन्ने हिसाबले हामी अघि बढेका छौँ। हाम्रो नेपालमा नि केही सम्भावना छ है, यही चाहिँ तपाईँको कमाउन अब बाहिर चाहिँ भौतारिनु पर्दैन भन्ने हिसाबले हामीले यो फर्मलाई भन्दा पनि समग्र चाहिँ तपाईँको यो एरियालाई नै फोकस गरेर हाम्रो शुक्ला कृषि पर्यटन सहकारीले प्रत्येक घर घर गएर दुध उठाउँछ। हिजो सामान्य चाहिँ तपाईँको 1 रुपियाँ कमाउन नसक्ने कृषकले अहिले महिनाको 50-60 हजार रुपियाँ ढुक्क घर बसेर चाहिँ बुझ्नु भएको छ। विक्रम सम्वत 2074 साल फाल्गुन 16 गतेदेखि कार्यान्वयनमा आएको यो आयोजना विक्रम सम्वत 2080 साल अषाढ 15 गते समापन हुनेछ। यो आयोजनामा विश्व ब्याङ्कको 80 मिलियन अमेरिकी डलर सहित कुल 115 मिलियन अमेरिकी डलर खर्च हुनेछ। यसमा 500 वटा उपआयोजनाको संलग्नता रहनेछ। आयोजना सञ्चालनका लागि 5 प्रदेशका 28 वटा जिल्ला छनौट गरिएको छ, जसमा प्रदेश नम्बर 1 का 5 थर इलाम, झापा, धनकुटा, उदयपुर, मोरङ र सुनसरी, प्रदेश नम्बर 2 का सप्तरी, धनुषा र सिराहा, बागमती प्रदेशका काभ्रेपलाञ्चोक, काठमाडौँ, मकवानपुर र चितवन, गण्डकी प्रदेशका स्याङ्जा, कास्की, मुस्ताङ, मनाङ, तनहु, म्याग्दी र नवलपुर र प्रदेश नम्बर 5 का रूपन्देही, नवलपरासी, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, पाल्पा र बर्दिया जिल्ला रहेका छन्। आयोजना कार्यान्वयनका लागि केन्द्रीय स्तरको आयोजना व्यवस्थापन कार्यालय काठमाडौँमा रहेको छ भने सो कार्यालयलाई सहयोग पुर्याउन र जिल्लासँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्न 4 वटा विकेन्द्रीकृत आयोजना सहयोग इकाइ कार्यालयहरू स्थापना गरिएको छ, जसमध्ये प्रदेश नम्बर 1 को कार्यालय मोरङ जिल्लाको विराटनगरमा, प्रदेश नम्बर 2 र बागमती प्रदेशको कार्यालय मकवानपुर जिल्लाको हेटौडामा, गण्डकी प्रदेशको कार्यालय कास्की जिल्लाको पोखरामा र प्रदेश नम्बर 5 को कार्यालय रूपन्देही जिल्लाको बुटोलमा रहेको छ। यो आयोजना सङ्घ, प्रदेश र स्थानीय तहका सरकार सङ्घको समन्वय, कृषक समूह तथा पशुपालन सहकारी र निजी क्षेत्र सङ्घको सहकार्यमा सञ्चालन हुनेछ। यो हाम्रो कार्यक्रम कार्यान्वयनका लागि दुई तहमा चाहिँ विचार विमर्श मञ्चहरूको व्यवस्था गरेको छ। स्टेट लेभलमा, प्रोभिन्स लेभलमा चाहिँ श्रीमान पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको निर्देशकज्यूको अध्यक्षतामा एउटा समिति निर्माण भएको छ। त्यो समितिमा प्रादेशिक तहको हाम्रो स्टेक होल्डर्सहरूलाई हामीले उपस्थिति गराएर हाम्रा कार्यक्रमहरू जानकारी गराएका छौँ र त्यही प्लेटफर्मबाट चाहिँ कुन कार्यक्रम कुन जिल्लामा सञ्चालन हुँदा त्यसको प्रभावकारी रिजल्ट एउटा आउटपुट देखिन्छ, त्यो हामीले निर्णय गराएर त्यो निर्णयलाई हामीले
डिएलएसयू हामी चाहिँ त्यसको सदस्य सचिव रहन्छौँ। हामी त्यो निर्णयलाई केन्द्रीय तहसम्म पनि पुर्याउने काम चाहिँ गरेका छौँ र तिनै तहबाट स्टेट लेभलबाट भएका निर्णय बमोजिम ती निर्णयहरूलाई हामीले रेप्लिकेट गर्दै जिल्ला तहमा हाम्रो डिस्ट्रिक्ट लेभल स्टेक होल्डर प्लेटफर्म छ, ती प्लेटफर्मको मिटिङमा हामीले स्थानीय तहमा कुन स्थानीय तहमा पुग्दा प्रोजेक्टको चाहिँ आउटपुट केही रिजल्टहरू इम्प्याक्टहरू देखिन्छ त्यो हिसाबले हामी कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। मेरो टिमलाई कुनै पनि केन्द्रदेखि लिएर कुनै पनि प्रदेश स्थानीय तहबाट कुनै पनि दबाव रहेको छैन। हामीले आफ्नो प्लेटफर्मलाई नितान्त रूपमा प्लेटफर्म मार्फत चाहिँ समूह समितिहरू गठन गर्ने, सहकारीहरूको छनौट गर्ने कार्यहरूमा अघि हामी बढेका छौँ। छनौट गरिएका 28वटा जिल्लाका सम्पूर्ण पालिकाहरूलाई लक्षित गरी कार्यक्रम अघि बढाइएको छ। आयोजनाले गाई भैँसीको दूध, खसी बोकाको मासु र च्याङ्ग्राको पस्मिनाको मूल्य श्रृङ्खला विकासमा ध्यान दिँदै उत्पादित पशुवस्तुको बिक्री वितरण र पशु सेवा प्रसारको क्षेत्रमा काम गर्नेछ। अब हेर्नुहोस्, व्यवसायी किसानहरू त जुन अब यो सबै जति पनि आयोजना भयो अरू यी सबैमा आउन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले प्रवर्धनात्मक कामहरू गर्ने हो र व्यवसाय र चाहिँ उहाँहरूले उत्पादन गरेको चाहिँ पशुजन्य उत्पादनलाई बजारसम्म लान त्यो मूल्य श्रृङ्खलामा कसरी सहयोग गर्न सकिन्छ त्यही पनि गरिरहनु भएको छ। आयोजना थप टेवा पुर्याएको छ। यसमा चाहिँ हामी यो आयोजनाले गरिरहेको छ। तर चाहिँ हाम्रो अहिले पनि अधिकांश किसानहरू निर्वाहमुखी कृषि प्रणालीमै वास्तवमा चाहिँ मान्छेको यसले गाई भैँसीहरू चाहिँ गाईलाई पुवर म्यान्स काउ के अरे चाहिँ बाख्राहरू पालिरहेको हुन्छ मान्छेले। बाख्राहरू चाहिँ गरिब जनता जुन आत्मा भनौँ न उहाँहरूको गाईको रूपमा पुवर म्यान्स काउ भन्छ बाख्राहरूको लागि। भने यसरी चाहिँ बाख्रालाई धेरै जग्गा पनि चाहिँदैन। उहाँहरू त्यो निर्वाहमुखी कार्यक्रमहरूको लागि चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गर्ने किसिमको चाहिँ जस्तै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अथवा स्थानीय तहको चाहिँ जुन पशु सेवाका शाखाहरू हुन्छन् उहाँहरू मार्फत चाहिँ केही कार्यक्रमहरू चाहिँ हाम्रो आयोजना। यो आयोजना अनुदानमुखी भन्दा पनि व्यवसायमुखी स्वरूपको रहेको छ। यस आयोजनाबाट अनुदान प्राप्त गर्न चाहने पशुपालक तथा उत्पादकहरूले वित्तीय संस्थासँग पनि समन्वय गर्नुपर्नेछ। यो नै यस आयोजनाको सुन्दर पक्ष हो, जसबाट व्यवसाय उन्मुख उत्पादकहरूमा उत्साहको सञ्चार हुनेछ। म पहिलादेखि नै अन्य व्यवसाय पनि गर्दै आएको मान्छे। फेरि समग्र हाम्रो देशको अवस्थालाई हेर्दा पनि हामी उत्पादनतिर एकदमै कमजोर। अनि त्यही माथि खसी भनेको हामी डिपेन्ड भनेको बाहिरै धेरै डिपेन्ड भएको त्यो कारणले गर्दाखेरि हामीले गरेको चिजमा यहाँ आएर हेर्दाखेरि अहिले यो काम गर्दाखेरि आफूलाई पनि एकदम आनन्द लाग्छ होइन, सेटिस्फाइड छु म। यो अलावा अरू बिजनेस पनि छ, यसलाई पनि मैले प्रमोट गरिरहेको छु। अनुदान दिँदा पनि सरकारले के ध्यान दियोस् भने साँच्चै यो मान्छेले अथवा यो किसानले साँच्चै नै एग्रिकल्चरमा व्यावसायिक काम गर्छ है भन्ने कुरालाई विश्लेषण गरेर दियोस् भन्ने म अपेक्षा चाहन्छु। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको अनुदान प्राप्त गर्न पशुपालक, उत्पादक वा उद्यमीले आफूले सञ्चालन गर्ने उपआयोजनामा 20% लगानी गर्नुपर्नेछ। 30% बैंक तथा वित्तीय संस्थाले लगानी गर्न इच्छाएको हुनुपर्नेछ र बाँकी 50% रकम आयोजनाले उपलब्ध गराउनेछ। अर्थात् कुनै उपआयोजनाको कुल लागत 1 लाख हुन आउँछ। त्यो 1 लाखमा 20% वा 20,000 किसानले लगानी गर्नुपर्नेछ। 30% वा 30,000 बैंकले ऋण लगानी गर्नेछ र बाँकी हुने 50% वा 50,000 आयोजनाले अनुदान उपलब्ध गराउनेछ। यो आयोजनाले न्यूनतमदेखि अधिकतम 50% रकम अर्थात् 1 करोडसम्म अनुदान उपलब्ध गराउनेछ। जसले यस व्यवसाय सञ्चालन गर्नुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा पनि आफ्नो व्यवसायको 20% सो लगानी गर्नुपर्ने हुन्छ। त्यस पछाडि 30% जुन मान्यौँ प्रोजेक्टको साइज अनुसार हुन्छ। जस्तै 1 करोड रुपियाँ कुनै उपआयोजना छ, एउटा चाहिँ मूल्य श्रृङ्खलामा आधारित चाहिँ पशुजन्य चाहिँ व्यवसाय छ भनेदेखि त्यसमा 20 लाख रुपियाँ 20% को हिसाबले चाहिँ किसान व्यवसायीको अथवा सहकारीको रहन्छ। 30% चाहिँ उहाँले अनिवार्य वास्तवमा त्यो आफ्नो चाहिँ प्रस्तावहरू प्रपोजलहरू त्यो प्रपोजल लेख्न पनि हामी आफै नै चाहिँ फेसिलिटेट गर्छौँ। विगतमा जस्तो चाहिँ बिचमा बिचौलिया छैन, यो मैले भन्नुपर्छ, त्यो पनि नवीनतम प्रविधि हो। हामी आफैले हाम्रो चाहिँ नेभिक भन्ने एउटा संस्था बिजनेस सर्भिस प्रोभाइडर भन्छौँ, उहाँहरूले नै प्रपोजल लेख्नलाई सहयोग गर्नुहुन्छ भनेपछि उहाँहरूको घरमै गएर प्रपोजल लेख्न सक्ने व्यवस्था छ। बनिसकेपछि त्यसले 30% बैंकको लगानी हुन्छ। उपआयोजना सञ्चालन गर्दा उद्यमीको 20% मात्र लगानी हुन्छ भने 50% अनुदान प्राप्त हुन्छ। 30% मात्र ऋण रहने हुँदा यसलाई बिस्तारै आम्दानीबाट सावा ब्याज भुक्तानी गर्दै जाँदा 100% को अधिकार आफूमा निहित हुन आउँछ।
यो आयोजना उद्यमीलाई व्यावसायिक बनाउने आयोजना हो, जसबाट व्यवसाय उन्मुख कृषकहरूका लागि बैंक तथा वित्तीय संस्थाले निर्धक्क लगानी गर्न सक्नेछ र उत्पादन र उत्पादकत्व वृद्धिबाट कृषकहरूले मनज्ञ लाभ लिन सक्नेछन्। यो क्षेत्रमा कृषिसँग सम्बन्धित केही कुराहरू गर्न सकिन्छ कि यसलाई केही परिवर्तन गर्न सकिन्छ कि भन्ने उद्देश्यले पशुहरूको कुरा गर्दा 38वटा पाडाहरू र भैँसीहरू टोटल गरेर 38वटा पशुहरू रहेका छन् र त्यस्तै यो आयोजनाले खास यो जय घाँस हामीले एउटा यसलाई रिसोर्स सेन्टरको रूपमा विकसित गर्ने, यो क्षेत्र अझै भन्नु भने यो प्रदेशलाई नै यहाँबाट उत्पादित घाँसको बिउहरू वितरण गर्ने उद्देश्यका साथ हामीले यो 4 हेक्टर 6 बिघामा एसआइपीको सहयोगमा हामी यो जय घाँसको बिउ उत्पादन गरेका छौँ। आयोजनाले 5वटै प्रदेशका इकाइ कार्यालयहरू मार्फत उपआयोजनाहरू छनौट गर्ने प्रक्रियाको थालनी गर्न गइरहेको छ। आयोजना लागू भएका जिल्लाका कृषक समूह तथा सहकारी संस्थाहरूको विवरण सङ्कलन र उनीहरूले पेश गर्ने आवेदनका आधारमा उपआयोजनाहरूको छनौट गरी अनुदान उपलब्ध गराउनेछ। हामीले 5वटा प्रदेशका लागि स्थापना गरिएका 4वटा विकेन्द्रीकृत आयोजना सहयोग इकाइ कार्यालय र त्यस क्षेत्रमा सञ्चालन भएका सम्भावित उपआयोजनाहरूको भ्रमण पनि गरेका थियौँ। आफ्नो जागिर खानाको लागि बाहिर धाउनु भन्दाखेरि अब जस्तो मान्छेले पनि गर्न सकेर आफ्नो स्वावलम्बन बन्न सकिन्छ यसमा र आफ्नो स्वास्थ्य पनि ठिक हुने रहेछ। गर्न जाँगर हुने मान्छेहरूलाई हैन गर्यो भने अब आम्दानी पनि हुने, स्वास्थ्य पनि ठिक हुने। हामीलाई घाँसको अलिक समस्या छ, टाढा खेत छ हाम्रो, त्यसले गर्दाखेरि घाँसको लागि अहिले साइलेजहरू आएछ हो, त्यस्तोहरू हामीले किन्नलाई भए पनि यो अब सबै सिजनमा किन्न पाइयो भने एउटा व्यवसाय टिकाउन सजिलो त्यो हुन्थ्यो हैन। आयोजनाबाट प्राप्त हुने अनुदान लिन इच्छुक कृषकहरूमा उत्साह र उमङ्ग समेत हामीले देख्न सक्यौँ। आयोजनाको प्रकृति र कार्यक्रम हेरी लगानी गर्न प्रतिबद्ध कृषकहरू उत्पादन र उत्पादकत्व वृद्धि गरी मुलुकलाई आत्मनिर्भर बनाउन र व्यावसायिक रूपमा आफू स्थापित हुन प्रतिबद्ध रहेको पायौँ। धेरै जस्तो त डिसिजन सर स्थानीय खासै कमाइमा बिक्री हुन्छ। अब फेरि यसमा हाम्रो चाहिँ के नाफामूलक नभएर सेवामूलक भएको हुनाले हामीले प्रायः चाहिँ यहाँ किसानहरूलाई चाहिँ आफ्नो चाहिँ तर्फबाट चाहिँ बोनस प्रत्येक महिना जसले दुध धेरै ल्याउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले धेरै पैसा कमिसन दिएर दुध लिने गरेका छौँ। र अब हामीले परिकार बनाएर यताउति बनाएर चाहिँ व्यक्ति उहाँले पायो भने धेरै फाइदा जान्थ्यौँ। अब हामीले परिकार बनाउने साधन भएन, भवन पनि छैन। हामीलाई सहयोग चाहिएको छ, केही अलिअलि केही सहयोग हामीले यही संस्थाबाट पाइरहेका छौँ। अब अहिले आएमा सबभन्दा पहिला घाँसहरूको एकदम सहयोग गर्नुभएको छ। घाँस 2 साल भयो, घाँस कति किन्नु पर्थ्यो त्यो पैसा बचेकै छ। अब अरू आएमा तालिमहरू सामान्य तालिम पनि पाएका छौँ। चाहना भनेको अब भवन निर्माण गरेर उद्योग स्थापना गर्ने, हामी आफ्नै खुट्टा आफै टेक्न चाहन्छौँ। दुग्धजन्य पदार्थको उत्पादन बढाउन गाई भैँसी पालक, मासुजन्य पदार्थको उत्पादन बढाउन बाख्रा खसी बोका पालक तथा पश्मिना उत्पादन बढाउन च्याङ्ग्रा पालकहरूमा भएको यो उत्साह र प्रतिबद्धताले नेपाललाई पशुवस्तु उत्पादनमा आत्मनिर्भर बनाउने कुरामा विश्वास दिलाएको छ। लाइभस्टक सेक्टरकै अहिलेसम्म आएको ठुलो आयोजना भनेर चिनिँदै गर्दाखेरि यो आयोजनाबाट सबैले चाहिँ एकदम ठुलो आशा लिनुभएको छ भनौँ न। यो दुधको उत्पादन र उत्पादकत्व बढ्छ, खसी बोकाको मासुको उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ, र त्यस्तै च्याङ्ग्रा पश्मिनाले हामीले निर्यात गर्ने, निर्यातमा प्रवर्धनमा टेवा पुग्छ भन्ने ठुलो आशा लिनुभएको छ। र धेरै ठाउँको हामीलाई सुझाव चाहिँ के प्राप्त भएको छ भनेपछि यो नगर्ने मान्छेहरूलाई चाहिँ कसरी रोकिन्छ भन्ने एउटा बाटो रहेको छ। र अर्को चाहिँ के छ भनेपछि हामी पनि स्थानीय प्रदेश अरूसँग चाहिँ सहकार्यको चाहिँ बढाउनु पर्यो भन्ने चाहिँ उहाँहरूले एकदम गर्नुभएको छ। र हामी उहाँहरूकै सुझाव अनुसार नै स्थानीय तहमा अहिले हामीले पशु सेवा केन्द्रहरू बनाउने, अनि हामीले त्यो प्रजननका कुराहरू अगाडि बढाइरहेका छौँ, भ्याक्सिनेसनका कुराहरू बढाइरहेका छौँ। र त्यो बाहेक पनि क्षमता विकास, नयाँ सहकारी होस्, समूह होस्, उहाँहरूको क्षमता विकासमा पनि अगाडि हामीले काम गरिरहेका छौँ। आयोजनाले निर्दिष्ट गरेको लक्ष्य अनुरूप काम गर्न पशुपालक,
पशुवस्तु उत्पादक तथा उद्यमीहरूको क्षमता अभिवृद्धि, संस्थागत तथा नियमन सुदृढीकरणलाई एक अर्काको पूरक बनाएर काम गर्दै उत्पादनशील पुँजी, पशु सेवा र बजार पूर्वाधार विकासमा ध्यान दिएको छ। हामीले एकदमै समन्वय गरेर अगाडि बढेका छौँ र अब हामी यसरी चाहिँ अनवरत रूपमा अगाडि बढ्यौँ भनेदेखि हाम्रो लक्ष्य हासिल गर्नलाई हामीलाई समस्या आउँछ जस्तो लाग्दैन। जस्तै अहिले पनि नभएका होइनन्, तर मैले अघि भने यो जुन निश्चित मूल्य श्रृङ्खलामा आधारित अनुदान प्रवाह गर्ने कार्यक्रमहरू चाहिँ हामी सम्पूर्ण गतिविधिहरू जुन हामीले के गरेका छौँ भनेदेखि हामीसँग बेसलाइन डेटा छ होइन त, अहिले दुध कति उत्पादन भएको छ र हाम्रो इन्टरभेन्सनले हाम्रो चाहिँ कार्यक्रमहरूले त्यो हाम्रो आयोजना लागू भएको क्षेत्रमा दुध र मासु चाहिँ कम्तीमा पनि 40% चाहिँ बेसलाइनबाट बढेको हुनु पर्यो। आयोजनाले प्रदेश नम्बर 5 को दाङ जिल्लामा रहेको मुलुककै सबैभन्दा ठूलो क्षेत्रफलमा बर्सिम घाँसको बिउ उत्पादनमा क्रियाशील शिवशक्ति घाँसको बिउ उत्पादक सङ्घ गुरुवा गाउँसँग समन्वय गरी गुणस्तरीय बिउ उत्पादनमा समेत प्रोत्साहन गर्दै आएको छ। आफ्नो कार्यक्षेत्र नभए पनि करिब 110 बिघा जमिनमा उत्पादन हुने ग्रिन गोल्ड जातको सो बर्सिम घाँसको बिउ उत्पादनका लागि मल बिउ र औषधिमा अनुदान उपलब्ध गराउँदै आएको छ, जसले गर्दा मुलुकभरका पशुपालक कृषकहरूले गुणस्तरीय घाँसको बिउ प्राप्त गर्न सक्नेछन्। यो संस्थाले यस क्षेत्रमा रहेका किसानहरूलाई बढी आम्दानी दिने उद्देश्यले बर्सिम घाँस लगाउनमा प्रेरित गरेको छ। झन्डै 150 घरभन्दा बढी घरधुरीहरू यस घाँस व्यवसाय घाँसमा लागेर लाभान्वित हुनुभएको छ। मेरो 30 कट्ठामा उत्पादन भएको झन्डै 2 देखि 2,10,000 रुपियाँ मैले बिउ उत्पादन गरेर वार्षिक इन्कम गर्छु। प्रति कट्ठा 30 देखि 35 केजीको दरले उत्पादन हुन्छ र त्यसैको आधारमा 400-500 क्विन्टल भन्दा बढी बिउ उत्पादन हुन्छ। एनएलएसआइपीले हामीलाई पनि रोज्नु भएको छ यो घाँसको क्षेत्र हो भनेर, एउटा निश्चित एरियालाई भनेर उहाँहरूले लागत सहायतामा औषधि र यो बिउको व्यवस्थापन गर्दै आउनुभएको छ। आयोजना मुलुकलाई दुग्ध, मासु तथा पश्मिना जन्य पदार्थबाट आत्मनिर्भर बनाउने, आयातलाई शून्यमा झार्ने र निर्यातलाई बढाउँदै बाहिरी रहेको अरबौं रकम नेपालीहरूको घर घरमा पुर्याउने, आय आर्जनको माध्यम बनाउने र रोजगारी सृजना होस् भन्ने लक्ष्यसहित अघि बढिरहेको छ। साना तथा मझौला कृषक लक्षित यस आयोजनाबाट 500 पशु व्यवसाय उद्यमी परिवार र पशु सेवा प्रसार कार्यक्रमबाट 2 लाख परिवार लाभान्वित हुने आकलन गरिएको छ, जसबाट गाई भैँसीको दुग्ध उत्पादनमा 40% वृद्धि हुने, त्यस्तै मासु उत्पादनमा 40% नै वृद्धि हुने र च्याङ्ग्राबाट उत्पादन हुने पश्मिनामा 80% वृद्धि हुने अपेक्षा गरिएको छ। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना कृषकहरूलाई पूर्ण व्यवसायी र जिम्मेवार बनाउँदै उत्पादन र उत्पादकत्व वृद्धि गर्न सहयोग होस् भनी बैंक तथा वित्तीय संस्थाहरूको संलग्नतामा अनुदान उपलब्ध गराउने गर्दछ, ताकि आयोजना सम्पन्न भइसकेपछि पनि बैंक तथा वित्तीय संस्थाको सहयोग भइ नै रहनेछ। आयोजनाले निर्दिष्ट गरेको लक्ष्य प्राप्तिका लागि आयोजना कार्यान्वयन समूह, सम्बन्धित सरोकारवाला सहित उपभोक्ताहरू जिम्मेवार हुन जरुरी छ, किनकि मुलुकबाट बाहिरी रहेको अरबौं रकम नेपाली उद्यमीहरूको घरमै पुग्नेछ। तब मात्र आयोजनाको अपेक्षा र सफलतालाई नजिकबाट अनुभूति गर्न सकिन्छ। दर्शकवृन्द, आजको विकास र बहस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव पनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।